हाम्रो साथी हो असल प्रहरी, हाम्रै लागि हो नेपाल प्रहरी। हाम्रो साथी हो असल प्रहरी, हाम्रै लागि हो नेपाल प्रहरी। तिमी हौ वर्दीधारी जनता, हामी बिना वर्दीका प्रहरी। बन्छ स्वर्ग हैसरी, हाम्रो साथी हो। जय नेपाल। ह्यान्डकफिङमा यहाँहरूलाई स्वागत छ। आज म तपाईहरुलाई यो ह्यान्डकफ कसरी अप्लाई गर्ने भन्ने सम्बन्धमा जानकारी गराउन गइरहेको छु। सर्वप्रथम यो ह्यान्डकफ प्रयोग गर्नुभन्दा पहिला यसको पाटपुर्जाहरूको बारेमा हामीले जानकारी लिनु जरुरी छ। यस्तै गरी अब यसको पाटपुर्जाहरूको नाममा यो जुन सिंगल घुम्ने भाग छ, यसलाई चाहिँ पुरै यो भागलाई चाहिँ हामीले के भन्छौँ, सिंगल स्ट्यान्ड भन्छौँ। यो पुरै सिंगल स्ट्यान्ड भन्छौँ। यो सिंगल स्ट्यान्ड भित्र सिंगल स्ट्यान्ड टिट र यो जुन कटावाला भाग छ यो सिंगल स्ट्यान्ड ग्रुप भन्छौँ। त्यस्तै गरी यो सिंगल स्ट्यान्ड हो भने यो चाहिँ पुरै डबल स्ट्यान्ड हो। अब त्यस्तै गरी यसमा यो जुन होल देखिरहेको छ यो चाहिँ की होल हो, चाबी पसाउनुको लागि हो। यसको यतापट्टि एउटा सानो यो पोइन्ट छ, यो चाहिँ डबल लक हो। त्यस्तै गरी अब यो जुन घुम्ने भाग छ, यहाँनिर यो घुम्ने भाग छ यसलाई सुवेल भन्छ। अनि त्यसपछि यो दुईटा ह्यान्डकफलाई जोड्ने जुन यो चेन छ यसलाई चाहिँ लिङ्क भन्छौँ हामीले। त्यस्तै गरी माथिको जस्तै यो पनि सुवेल भइहाल्यो। अरू सेम ह्यान्डकफको यो चाहिँ सिंगल स्ट्यान्ड भइहाल्यो। यो पुरै सिंगल स्ट्यान्ड, यो डबल स्ट्यान्ड। सिंगल स्ट्यान्डकोमा पनि यो सिंगल स्ट्यान्डको टिथहरू भयो, यो कटावाला भाग चाहिँ सिंगल स्ट्यान्डको ग्रुपहरू भयो। त्यसै गरी अब हामीसँग यो की पनि छ। यो की यो टोटल हामीले यो ह्यान्डकफको की भनेर भन्छौँ, यसलाई टोटल की भयो। यो माथिपट्टिको भाग जुन छ यो झन्डा जस्तो देखिएको जुन छ यसलाई चाहिँ हामी की फ्ल्याग भन्छौँ। त्यस्तै गरी यो जुन एउटा पिन देखिएको छ यसलाई डबल लक पिन भनिन्छ। हामीले ह्यान्डकफको साइज, ह्यान्डकफ अप्लाई गरिसकेपछि हातको साइज अनुसार ह्यान्डकफ फिक्स गर्ने। त्यसपछि हामीले यो जुन हामीले अघिको डबल लक भनेको थियो यो डबल लकमा चाहिँ यसरी पिन होल थिचिदिइसकेपछि यो चाहिँ के हुन्छ, फिक्स हुन्छ। अब चाहिँ ह्यान्डकफ एक ठाउँमा फिक्स भयो। हामीले सुरुवातीमा समाउँदाखेरि चाहिँ हामीले यो बीचको भागमा माथि र तल पर्ने गरी आफ्नो ग्रिप कति हुन्छ, दुईटा औँला अथवा तीनवटा औँला पर्ने गरी यसरी जहिले पनि यो सिंगल स्ट्यान्डको भाग अगाडिपट्टि र डबलको पछाडि पर्ने गरी सेम दुईटै ह्यान्डकफलाई हामीले त्यस्तै गरी के गर्नुपर्छ, समाउनु पर्ने हुन्छ। अब यसरी समाउँदाखेरि यो भागलाई हामीले अप्पर पार्ट भन्ने भयौँ, यो तल भएकोलाई लोअर पार्ट भन्ने भयो। त्यस्तै गरी यो यसरी गरी हामीले यसरी घुमायो भने पनि हामीले यो माथिको भागलाई चाहिँ अप्पर पार्ट र यसलाई लोअर पार्ट भन्ने भयौँ। ह्यान्डकफलाई हामीसँग यदि होल्स्टर छ, ह्यान्डकफ राख्ने यदि पकेट छ भने ठिक छ, सबै ठाउँमा पकेट उपलब्ध नहुन पनि सक्छ। यस्तो अवस्थामा हामीले ह्यान्डकफलाई बेल्टमा भिर्नुपर्ने हुन्छ। बेल्टमा भिर्दाखेरि अघि भने जस्तै यो सिंगल स्ट्यान्ड जुन छ त्यसलाई चाहिँ हामीले के गर्नुपर्छ, आफ्नो यदि म राइट ह्यान्डेड हो, मैले राइट ह्यान्ड मेरो बडी चल्छ भने मैले राइटपट्टि राख्ने र यो जुन सिंगल स्ट्यान्ड छ यो सिंगल स्ट्यान्डलाई हामीले के गर्नुपर्छ, आफ्नो बायाँपट्टि पार्नुपर्छ। त्यस्तै गरी यो माथिल्लो जुन अप्परमा राखेको छौँ यसको पनि हामीले सिंगल स्ट्यान्डलाई हामीले के गर्नुपर्छ, बायाँपट्टि फर्काउनुपर्छ, ताकि हामीले परेको बखत अप्लाई गर्नु पऱ्यो भने यहाँ हेर्नु पर्दैन। यो चाहिँ भएपछि यो यसरी हामीले ह्यान्डकफलाई निकाल्दाखेरि जस्ताको जस्तै हाम्रो सिंगल स्ट्यान्ड अगाडि पर्नुपर्छ र डबल स्ट्यान्ड चाहिँ पछाडि पर्छ। यसरी हामीले समाउन सक्ने भयो। भिर्दा पनि सेम त्यही तरिका हामीले अप्लाई गर्न सक्छौँ। हत्कडीको प्रयोग गर्दा चारवटा तरिका अप्लाई गर्छौँ। यसमा स्ट्यान्डिङ पोजिसनमा, त्यस्तै गरी अगेन्स्ट वालमा भित्तामा टसाएर, त्यसपछि निलिङ पोजिसनमा र प्रोनमा भुइँमा सुताएर पनि हामीले ह्यान्डकफको प्रयोग गर्न सक्छौँ। अब यो चारवटा जुन प्रकार छ यो अपोनेन्ट हाम्रो कस्तो किसिमको छ, कम्प्लायन्ट छ अथवा नन कम्प्लायन्ट छ। सजिलो छ भने हामीले कर्मशः स्ट्यान्डिङ पोजिसनमा लगाउने हो। त्यस्तै गरी कर्मशः त्यो सस्पेक्ट चाहिँ अलिकति भनेको नमान्ने नन कम्प्लायन्ट छ भने त्यो कर्मशः हामीले निलिङ पोजिसन अथवा प्रोनमा गएर पनि हामीले ह्यान्डकफ अप्लाई गर्न सक्दछौँ। ह्यान्डकफ प्रयोग गर्ने चारवटा तरिकामध्ये सबैभन्दा पहिला पछाडिबाट स्ट्यान्डिङ पोजिसनमा ह्यान्डकफ लगाउने तरिकाबारे यहाँलाई जानकारी गराउन गइरहेका छौँ। रोक्नुहोस्, हामी नेपाल प्रहरी। हात देखाउनुहोस्, पछाडि फर्किनुहोस्। तपाईँलाई हामी हतकडी लाउँदैछौँ, केही शङ्का?
कसैले म केही गर्दिनँ यस्तो यसमा हामीले ध्यान दिनुपर्ने कुरा के छ भने अपोनेन्टको हामीले विशेष गरी यो हातमा चाहिँ 2 पोइन्ट अफ कन्ट्याक्टमा समाउनुपर्छ। 2 पोइन्ट अफ कन्ट्याक्ट भनेको कस्तो भनेपछि यो बायाँ हातले बायाँ हातको बिच्छुको जस्तो ग्राब चाहिँ यस्तो कुइनामा गर्ने ताकि उसले हिट गर्दाखेरि पनि उसलाई पनि के गर्न सकिन्छ ग्रिप गर्न सकिन्छ। र दोस्रो पोइन्ट अफ कन्ट्याक्ट यो कुइनाले उसको माथिको ढाडमा चाहिँ हामीले यसरी 2 पोइन्ट अफ कन्ट्याक्ट यहाँ समाइसकेपछि सबैभन्दा पहिला अहिले त हाफ बाउला छ उसको, यदि लुगाहरू यहाँ रहेछ भने सबैभन्दा पहिला हामीले के गर्नुपर्छ रिस्ट क्लियर गर्नुपर्छ। रिस्ट क्लियर गरिसकेपछि अब हामीले ह्यान्डकप अप्लाई गर्नुपर्ने हुन्छ। ह्यान्डकपको यहाँनिर दुईवटा अवस्था छ, यो अप्पर पार्ट र लोअर पार्ट। पहिला हामीले यो अप्पर पार्टबाट गरौँ। यहाँनिर हामीले ह्यान्डकप लाउँदाखेरि यो गद्दावाला भागमा जसरी क्यामेराको स्न्याप हामीले हान्छौँ त्यस्तै गरी गद्दावाला भागमा राखिसकेपछि निश्चित प्रेस दिएर के गर्ने यसरी ह्यान्डकपलाई लाउँदाखेरि पुरै हातको साइडमा चाहिँ यो इन्डेक्स फिङ्गरले यो ह्यान्डकपलाई मिलाउनुपर्छ। अब यस पश्चात अब अर्को हातमा हामीले ह्यान्डकप लाउनु पऱ्यो भने यो जुन हामीले 2 पोइन्ट अफ कन्ट्याक्ट पहिला समातेका थियौँ त्यो 2 पोइन्ट अफ कन्ट्याक्ट जस्ताको त्यस्तैमा राखेर यो अगाडिको जुन पोइन्ट अफ कन्ट्याक्ट छ त्यसलाई चाहिँ हातलाई सलामी आकारमा राखेर यो कुइनाको भागलाई चाहिँ छुट्याउनु हुँदैन। हामीले यसरी सलामी आकारमा हामीले राखिसकेपछि यसको यो जुन फोल्ड हुने भाग छ यो कुइनाको भागलाई यसरी फोल्ड गरेर के गर्ने यो गद्दावाला माथिको यो कुइनावाला भाग नछोड्ने यसलाई चाहिँ हामीले के गर्नुपर्छ यो घुमाउनुपर्छ। यो घुमाउँदै हामीले के गर्नुपर्छ गार्ड पनि हामीले चेन्ज गरिसक्नुपर्छ। अर्को ध्यान दिनुपर्ने कुरा के छ भने यो कुइनावाला भागलाई माथि नै राख्ने। यो कुइनावाला भाग जब हामीले तल सार्दै गर्छौँ दाहिने हातको कुइना पनि हामीले सँगसँगै माथि यसको ढाडमा हामीले के गर्छौँ राख्छौँ र यो हातलाई चाहिँ हामी फ्री राख्छौँ ताकि उसले यो हात यस्तो हान्यो भने हामीले रोक्न पनि सक्छौँ र यो हातलाई यो माथि ताने पनि हामीले के गर्न सक्छौँ उसलाई कन्ट्रोलमा गर्न सक्छौँ, उसले हिट गर्न सक्दैन। यस्तो यसरी गार्ड पनि चेन्ज भयो, हात चेन्ज भइसकेपछि हामीले के गर्ने अर्को हात दिनुहोस् भनेर उसलाई के गर्ने सस्पेक्टलाई हामीले यसरी हात माग्नुपर्छ। हात समाउँदाखेरि यो 3वटा औँला यो 3वटा औँलालाई के गर्नुपर्छ भने समाएर हाम्रो 3वटा औँला चाहिँ फ्री गर्नुपर्छ। हो यसरी यो 3वटा औँलालाई हामीले 2टा हातले ग्रिप गरेर यसरी समाउनुपर्छ ताकि यो 3वटा फ्री अब यसको काम आउँछ अहिले। यसै गरी यो ह्यान्डकपलाई हामीले हाम्रो यो 3वटा औँलामा चाहिँ यसरी गर्ने। अब यो हातलाई फ्री गर्ने यो कुइना चाहिँ हामीले यहाँबाट छोड्नु हुँदैन। अब यसपछि यही हातले हामीले के गर्नुपर्छ रिस्ट क्लियर गर्नुपर्छ। रिस्ट क्लियर गरिसकेपछि जुन ह्यान्डकप थियो हामीले समातेको यो ह्यान्डकपलाई चाहिँ सिधा समाएर ह्यान्डकपलाई के गर्नुपर्छ अप्लाई गर्नुपर्छ। यसरी ह्यान्डकप लगाइसकेपछि सबैभन्दा पहिला अब दुईतिरबाट हामीले यो भित्री तहबाट चाहिँ यो हातलाई चाहिँ यसरी समातेर अब सबैभन्दा पहिला यो वेस्ट एरिया मात्रै हामीले के गर्नुपर्छ सर्च गर्नुपर्छ। त्यस्तै गरी अर्को साइडमा आएर हात पनि चेन्ज गर्ने गार्ड पनि चेन्ज गर्ने। यसरी हात हामीले चेन्ज गरिसकेपछि अब यहाँको स्मल अफ द बेड र यो वेस्ट एरियामा चाहिँ विशेष गरी हामीले सर्च गर्नुपर्ने हुन्छ। अब यति काम सकिसकेपछि अब यसपछि हामीले के गर्नुपर्छ यसरी हात छिराएर सोल्जर लक लगाउनुपर्छ यसको चाहिँ गर्दनमा ताकि उसले माथि उठ्न नसकोस् भनेर यसरी तल राख्ने आफ्नो चेस्ट लेभलमा उसलाई राख्ने ताकि आफ्नो पोजिसन बलियो भइरहेको छ भने यसरी पछि हामीले स्कट गरेर लान सक्छौँ। यसै गरी अघि हामीले अप्पर ह्यान्डकप अप्लाई गरेका थियौँ भने अब हामीले यसैले हामीले के गर्न सक्छौँ यो लोअर ह्यान्डकप पनि अप्लाई गर्न सक्छौँ। त्यही तरिका अघिकै हो। यसलाई के गर्ने यसरी ह्यान्डकप लगाउने लगाइसकेपछि यो फिक्स भइसकेपछि के गर्ने अघिकै जस्तो सलामी आकारमा सिधै हात चेन्ज गर्ने र गार्ड चेन्ज गर्ने। अर्को हात दिनुहोस्। अब यसरी हात दिइसकेपछि समाउने तरिका त्यही हो। अघि यहाँनिर हामीले हात चेन्ज गरेका थियौँ भने यहाँनिर हात चेन्ज गर्नु पर्दैन। ह्यान्डकप अप्लाई गर्ने ह्यान्डकप लगाउने 4वटा तरिकामध्ये पहिलो हामीले स्ट्यान्डिङ पोजिसनमा फ्रम ब्याकबाट हामीले प्रस्तुत गऱ्यौँ। यसै गरी दोस्रोमा निलिङ पोजिसनमा ह्यान्डकपको प्रयोग कसरी गरिन्छ भन्ने बारेमा यहाँहरूलाई जानकारी गराउन गइरहेका छौँ। रोक्नुहोस्, हामी नेपाल प्रहरी। हात देखाउनुहोस्, पछाडि फर्किनुहोस्, जमिनमा घुँडा टेक्नुहोस्, खुट्टा क्रस गर्नुहोस्, हात टाउको माथि राख्नुहोस्, औँला लक गर्नुहोस्, नचल्नुहोस्। तपाईँलाई हामी ह्यान्डकप लाउँदैछौँ, केही शङ्का होइन? यसमा हामीले ध्यान दिनुपर्ने कुरा के छ विशेष गरी निलिङ पोजिसनमा ह्यान्डकप लाउँदा ध्यान दिनुपर्ने कुरा के छ भने यसमा 4वटा पोइन्ट अफ कन्ट्याक्ट हामीले विशेष गरी ख्याल गर्नुपर्ने हुन्छ। यो खुट्टा क्रस जुन गरेको छ यो क्रस खुट्टा भित्र चाहिँ खुट्टा पसाउनु पोइन्ट
कन्ट्याक्टको पोइन्ट नम्बर 1। त्यसपछि यो सस्पेक्टलाई अलिकति तल झुकाएर यहाँ यो घुँडाले चाहिँ उसको ढाडमा स्मल अफ द ब्याकमा समाउने 2 पोइन्ट अफ कन्ट्याक्ट। त्यस्तै गरी यो कुइनाले उसको गर्दनको भागमा राख्नु तेस्रो पोइन्ट अफ कन्ट्याक्ट, चौथो पोइन्ट अफ कन्ट्याक्ट हामीले समाइसक्यौँ। यसै गर्दा खुट्टाको, घुँडाको, कुइनाको र हातको गरी 4वटा पोइन्ट अफ कन्ट्याक्टमा विशेष गरी हामीले ध्यान दिनुपर्छ। यति 4वटा पोइन्ट अफ कन्ट्याक्ट भइसकेपछि सबैभन्दा पहिला अहिले त हाफ लगाएको छ केही छैन, नर्मली यदि फुल बाउला छ भने सबैभन्दा पहिला हामीले के गर्नुपर्छ, यहाँ रिस्ट क्लियर गर्नुपर्छ। रिस्ट क्लियर गरिसकेपछि ह्यान्डकफ निकाल्ने, ह्यान्डकफ निकालिसकेपछि अप्लाई गर्ने। अब यसमा दुईवटा अप्पर र लोअर कुन हामीले प्रयोग गर्ने। पहिलोमा मैले जस्तै लोअर पार्टबाट मैले सुरु गर्छु भने यो तलबाट के गर्नु, यहाँ माथिबाट गद्दावाला भागमा चाहिँ हामीले के गर्नुपर्छ, यसरी हामीले के गर्नुपर्छ, यसरी हामीले अब लोअर पार्टबाट लगाइसकेपछि अब उसलाई सस्पेक्टलाई के भन्ने भने बिस्तारै रिलिज योर फिङ्गर अथवा तपाईँको औँला खोल्नुहोस् भन्ने। औँला खोल्नुहोस्, बिस्तारै औँला, यो दुईवटा औँला चाहिँ छोड्दै नछोड्ने। यो हातलाई अब हात छुटाइसकेपछि यसलाई बिस्तारै यो हात चाहिँ घुमाउनुहोस् भन्ने। घुमाउँदाखेरि हामीले के ध्यान दिनुपर्छ भने यो पुरै रोटेट गराउनुपर्छ, सोइलको भाग चाहिँ पुरै रोटेट गर्नुपर्छ। यसरी यो घुमाउनु र गार्ड चेन्ज गर्नु एकसाथ हुन्छ। यसपछि हाम्रो तपाईँको दोस्रो हात दिनुहोस् भने दोस्रो हातलाई पनि यस्तो घुमाएर ल्याउने, हातलाई के गर्ने सिधै यसरी हामीले अर्को ह्यान्डकफलाई चाहिँ अप्लाई गर्नुपर्छ। अब यहीँनिर हामीले हात दाहिने हातलाई तलपट्टि राखेर स्मल अफ द बग अथवा वेस्ट एरियामा हामीले के गर्नुपर्छ, सर्च गर्नुपर्छ। यो सर्च भइसकेपछि बायाँ हात हाल्ने, बायाँ हात हालिसकेपछि अब यसपछि हामीले के गर्नुपर्छ, गार्ड अर्को चेन्ज गर्ने र यतापट्टिको वेस्ट एरिया अथवा स्मल अफ द बगमा सर्च गर्ने। अब हामीले के विचार गर्नुपर्छ भने यहाँनिर चाहिँ यहाँ पहिला लक लगाउने, सोल्जर लक लगाउने। सोल्जर लक लगाइसकेपछि अब यो खुट्टा खोल्नुहोस् भने आफूले पनि सपोर्ट गरिदिने, अलिकति खुट्टा खोल्नलाई सपोर्ट गरिदिने। यसपछि हामीले यहाँनिर जमिनबाट उठाउँदाखेरि डाइरेक्ट यहाँ लिफ्ट नगरिकन मेरो 3 काउन्टमा तपाईँ माथि उठ्नुहोस् भनेर भन्ने। अन माई 3 काउन्ट 1 2 3 यसरी उठाउने। घडीको सुल्टो दिशा अथवा उल्टो दिशामा हामीले के गर्नुपर्छ, घुमाउनुपर्छ र यसरी लक लगाएर हामीले कस्टडीमा अथवा आफ्नो नियन्त्रणमा लिनुपर्ने। यसै गरी हामीले अघि लोअर ह्यान्डकफ प्रयोग गरेका थियौँ भने अब चाहिँ हामीले अप्पर ह्यान्डकफ प्रयोग गर्दा कसरी गरिन्छ भन्ने प्रक्रिया सबै उयो 4 पोइन्ट अफ कन्ट्याक्ट, रिस्ट क्लियर गर्ने सबैभन्दा पहिला ह्यान्डकफ लिने। ह्यान्डकफ लिँदाखेरि तलबाट गद्दावाला भागमा चाहिँ निश्चित प्रेसर दिने, यो औँला खोल्नुहोस् भने गार्ड चेन्ज गर्ने प्रक्रिया त्यही हो। यसरी अर्को हातलाई नछोडिकन यसरी फेरि लिएर आउने। यहाँनिर चाहिँ अप्पर ह्यान्डकफ र लोअर ह्यान्डकफ प्रयोग गर्दा फरक के छ भने अघि हामीले लोअर ह्यान्डकफ प्रयोग गर्दा ह्यान्ड चेन्ज गर्नु परेको थिएन भने यसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, ह्यान्ड चेन्ज गर्नुपर्ने हुन्छ ताकि ह्यान्डकफलाई सुल्टो पारियोस्। प्रक्रिया त्यही हो, त्यो 3वटा औँलामा ह्यान्डकफलाई यसरी पसाउने र रिस्ट क्लियर गर्ने, ह्यान्डकफलाई सुल्टो समाउने र निश्चित गद्दावाला भागमा निश्चित प्रेसर दिने। यसरी ह्यान्डकफ लक। यसरी ह्यान्डकफ अप्लाई गरिसकेपछि प्रक्रिया सोही मुताबिक हात भित्रपट्टिबाट चिराउने र वेस्ट एरियामा विशेष गरी सर्च गर्ने, स्मल अफ द ब्याकमा गर्ने, फेरि हात चेन्ज गर्ने र गार्ड चेन्ज गर्नु सेम एकसाथ। त्यस्तै गरी यो स्मल अफ द ब्याक र वेस्ट एरियामा हामीले सर्च गर्नु पर्दछ। अब यहाँबाट जमिनबाट सस्पेक्टलाई माथि उठाउनुको निमित्त हामीले सबैभन्दा पहिला खुट्टा वाच गर्नुपर्छ। जति बेला क्रस गर्न लगाएका थियौँ त्यति बेला चाहिँ कुन खुट्टा उसले क्रस गरेको छ भने त्यताको ठ्याक्कै अपोजिट साइडमा, जस्तै अहिले बायाँ खुट्टा क्रस गरेको छ भने हामी उसको सस्पेक्टको दाहिनेपट्टि गएर उभिनुपर्छ यसरी, ताकि उसले खुट्टा खोल भन्दाखेरि यो खुट्टामा हामीले आफूले पनि सपोर्ट गर्न सजियोस्। जस्तै यति भइसकेपछि अब सस्पेक्टलाई जमिनबाट माथि उठाउनको निमित्त विशेष ध्यान दिनुपर्ने कुरा के छ भने यो सस्पेक्टलाई हामीले सिधै माथि लिफ्ट गर्ने होइन कि काउन्टमा उसलाई चाहिँ घडीको सुल्टो दिशातर्फ, अहिले म दाहिनेपट्टि छु, दाहिनेपट्टिको सोल्जरमा मैले लक लगाएको छु भने माथि नउठाइकन लिफ्ट नगरिकन उसलाई चाहिँ घडीको सुल्टो दिशामा चाहिँ हामीले के गर्नुपर्छ, घुमाउनुपर्छ। मेरो 3 काउन्टमा माथि जमिनमा उठ्ने 1 2 3 अप, यसरी घुमाएर हामीले लिफ्ट गर्नुपर्दछ। ह्यान्डकफको प्रयोगमा 4वटा तरिकामध्ये पहिलो हामीले स्ट्यान्डिङमा पछाडिबाट ह्यान्डकफ लाउने तरिकाबारे सिकायौँ। दोस्रोमा निलिङ पोजिसनमा ह्यान्डकफ कसरी प्रयोग गर्न सकिन्छ भन्ने बारेमा जानकारी गरायौँ र यसै गरी तेस्रोमा अगेन्स्ट वालमा अथवा भित्तामा हात राखेर कसरी ह्यान्डकफको प्रयोग गर्न सकिन्छ भन्ने बारेमा बताउन गइरहेको छु। रोक्नुहोस्, हामी नेपाल प्रहरी, हात देखाउनुहोस्, दाहिने फर्किनुहोस्, भित्तामा जानुहोस्, भित्तामा हात राख्नुहोस्, हात अहिले फैलाउनुहोस्, खुट्टा अझै फैलाउनुहोस्, खुट्टा अझै पछाडि आउनुहोस्, स्टेप ब्याक। अब नचल्नुहोस्, तपाईँलाई हामी ह्यान्डकफ लाउँदैछौँ, केही शङ्का छैन?
यसरी हामीले ल्याटरल अप्रोच गर्छौँ, केही छड्के अप्रोच गरिसकेपछि यहाँ पनि हामीले 4वटा पोइन्ट अफ कन्ट्याक्ट विशेष ख्याल गर्नुपर्छ। एउटा खुट्टाको, एउटा घुँडाको, अनि त्यसपछि हातको, जसरी बिच्छुले समाएको जस्तो समाउने भनेको थिएँ। त्यस्तै गरी यो कुइनाको चाहिँ यसरी हामीले 4वटा पोइन्ट अफ कन्ट्याक्ट समाउनुपर्छ। जसरी स्ट्यान्डिङ पोजिसनमा हामीले लगाएको छौँ लगभग सेम हो। यहाँनिर अब ह्यान्डकप अप्लाई गर्नुभन्दा पहिला सबैभन्दा पहिला हामीले रिस्ट क्लियर गर्नुपर्छ। अहिले भेस्ट लगाएको भएर हामीले रिस्ट क्लियर गर्नुपर्ने आवश्यक भएन। यदि लगाएको रहेछ भने त्यो अवस्थामा चाहिँ हामीले रिस्ट क्लियर गर्ने। रिस्ट क्लियर भइसकेपछि हामीले ह्यान्डकप निकाल्नुपर्छ। ह्यान्डकप समाउने तरिका त्यही हो, अप्पर र लोअर गर्ने। यसमा पनि दुईवटा तरिका छ, हामीले लोअर पार्ट अप्लाई गर्ने अथवा अप्पर पार्ट अप्लाई गर्ने। पहिला मैले अप्पर पार्ट अप्लाईको गर्छु। यो गद्दावाला भागमा स्न्याप सुटिङ अघि जस्तै यसरी एक्सन ह्यान्डकप अप्लाई गर्ने। अब यो भइसकेपछि फेरि गार्ड चेन्ज गर्नुपर्छ हामीले। अघि जस्तै सलामी आकारमा हामीले बायाँ हातलाई पार्ने, यसपछि हामीले यो गार्ड चेन्ज गर्नुपर्छ। यो हात यसरी बनाउने समयपछि खुट्टा पनि यसरी हामीले के गर्नुपर्छ, चेन्ज गर्नुपर्छ। यो हातको पनि तरिका अघि जस्तै स्ट्यान्डिङ पोजिसन जस्तै हो। यो हात गर्दाखेरि हामीले के गर्नुपर्छ भने यहाँनिर चाहिँ भित्तामा जानुहोस् भनेर उसलाई के गर्ने, भित्तामा पेल्ने। हामीले भित्तामा पेलिसकेपछि यसरी यो उसको पोजिसनलाई हामीले कमजोर बनाएको। यो हात माथि राखिराख्दा अब कुइनाले चाहिँ यो हातले यसरी माथि सपोर्ट गर्दा यसरी गार्ड चेन्ज गरिसकेपछि हामीले यो हाम्रो बायाँ हात चाहिँ खुला रह, ताकि उसले हिट गर्यो भने पनि के गर्नु छ, यसरी चाहिँ हामीले के गर्न सक्छौँ, रोक्न सक्छौँ। हात दिनुहोस् भन्ने, उसको हातलाई के गर्ने, समात्ने। यसरी हात मागिसकेपछि हामीले यो दुईवटा औँलाले उसको दुईवटा औँला समाउने र 3वटा औँला फ्री गर्ने, ताकि हामीलाई यो ह्यान्डकप चाहिँ यसरी राख्नको लागि सजिलो होस्। यो हात हाम्रो फ्री भयो। अब फ्री भइसकेको हातले फेरि रिस्ट क्लियर गर्ने, ह्यान्डकपलाई सुल्टो समाउने र के गर्ने, अप्लाई गर्ने यसरी। अब यो अप्लाई गरिसकेपछि यतैबाट हामीले दाहिने हातलाई तल छिराएर यसो के गर्ने, वेस्ट अथवा स्मल अफ द ब्याकको एरियाहरू हामीले सर्च गर्ने। त्यसै गरी हात बायाँ हात छिराउने, गार्ड चेन्ज गर्ने, एकसाथ गरेर के गर्ने, यसरी गार्ड चेन्ज गरेर हात छिराइसकेपछि फेरि स्मल अफ द ब्याक र वेस्ट एरियामा हामीले के गर्नुपर्छ, सर्च गर्नुपर्ने छ। अब यसको पाखुरामा समातेर अगाडि ल्याएर के गर्ने, लक लगाउने। बायाँ हातले लक लगाइसकेपछि आफ्नो चेस्ट एरियाको लेभलमा ल्याउने र स्कट गरेर रिजर्भको जिम्मा लगाउने। यसै गरी अघि हामीले अप्पर ह्यान्डकप लगाएको थियो भने अब चाहिँ लोअर ह्यान्डकप यदि लाउनु पऱ्यो भने यसरी ह्यान्डकप लगाउने। यो ह्यान्डकपलाई के गर्ने, फिक्स गर्ने। फेरि चाहिँ सानो सलामी आकारमा यसरी घुमाएर गार्ड पनि चेन्ज गर्ने। भित्तामा जानुहोस्, भित्तामा यसरी हामीले गार्ड चेन्ज गर्ने। यहाँ आइसकेपछि अर्को हात दिनुहोस् भन्ने थियो। अर्को हात दिएपछि फेरि समाउने तरिका त्यही हो। फरक अघिको अप्पर र लोअर ह्यान्डकप प्रयोग गर्दा हामीलाई फरक के छ भने अघि हामीले गार्ड चेन्ज गर्नुपर्ने अवस्था थियो। गार्ड भन्नाले यो ह्यान्डकप चेन्ज गर्नुपर्ने अवस्था थियो भने अहिले हामीसँग सुल्टो छ। यहाँनिर चाहिँ ह्यान्डकप चेन्ज गर्नुपर्ने अवस्था भएन, सिधै ह्यान्डकप लगाउने। बाँकी प्रक्रिया अघिको जस्तै। यसै गरी हामीले चौथोमा छ प्रोन पोजिसन अथवा भुइँमा सुताएर कसरी ह्यान्डकप लाउने भन्ने बारेमा देखाउन गइरहेका छौँ। हात देखाउनुहोस्, पछाडि फर्किनुहोस्, घुँडा टेक्नुहोस्, भुइँमा सुत्नुहोस्, घोप्टोभरि सुत्नुहोस्, हात फैलाउनुहोस्, हत्केला आकाशतिर। तपाईँलाई हामी हत्केला लाउँदैछौँ, केही शङ्का छैन। अब यहाँनिर चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा के छ भने यहाँ मैले उताबाट पिस्टल ताकेर आएँ। पिस्टल ताकेर आइसकेपछि एकदमै नन कम्प्लाइन्ट हो। यो चाहिँ भनेको बिल्कुलै नमान्ने, एकदम फटा हो। यो चाहिँ सस्पेक्ट चाहिँ एकदम शङ्कास्पद हो, भनेको नमान्ने खालको नन कम्प्लाइन्ट हो भने त्यहाँबाट आइसकेपछि सबैभन्दा पहिला मैले बायाँपट्टिबाट दाहिनेपट्टिबाट आएँ। सबैभन्दा पहिला बायाँ खुट्टा चाहिँ के गर्ने, उसको ढाडमा राख्ने। उसले यहाँबाट अब उसलाई प्रेसर दिएर राख्ने, उसले यहाँबाट हलचल गर्न सक्दैन। सबैभन्दा पहिला के गर्ने भने यो हात जुन छ त्यसको दाहिने हातलाई चाहिँ के गर्ने, माथि ल्याउने र आफूलाई आफ्नो हाइट मुताबिक आफूलाई कति सजिलो हुन्छ त्यति हाइटमा माथि राख्ने। रिस्ट क्लियर गर्ने पहिलाकै त्यो ह्यान्डकप जुन ल्याउनु भएको समाउने तरिका त्यही हो। त्यही गद्दावाला भागमा चाहिँ निश्चित सिङ्गल प्रेसर दिनुहोस्। प्रेसर दिइसकेपछि तपाईँले के गर्नुपर्छ, सस्पेक्टको हातलाई असर नपर्ने गरी, बल नपरोस् भन्नका निमित्त, असर नपरोस् भन्नका निमित्त यो भागलाई हल्का खुम्चे आफ्नो पोलु घुम्या जस्तै पुरै हात के गर्ने, हातलाई चाहिँ माथि राख्ने, दुईवटा घुँडालाई चाहिँ सर्लक्क बिस्तारै घुमाउने। यहाँनिर हामीलाई के हुनसक्छ भने यो एकदमै खतरनाक हो। तपाईँले भनेको पनि यसले मानेको छैन भने त्यो अवस्थामा के हुनसक्छ भने यसको सपोर्टेड एलिमेन्टहरू पनि हुनसक्छ, इन्भाइरोमेन्टमा सपोर्ट गर्ने एलिमेन्ट पनि हुनसक्छ। त्यसको निमित्त हामीले घुमाउने बित्तिकै के गर्छौँ भने उसलाई चाहिँ हामीले कन्ट्रोलमा ल्याउँ, उसले अब केही गर्न सक्दैन। पिस्टल ल्याएर कोही छ भनेपछि हामीले इन्भाइरोमेन्ट अर्को एरिया पनि हामीले क्लियर गर्न सक्ने अवस्था रहन्छ। अब यसपछि चाहिँ जस्तै मेरो जुन सपोर्ट एलिमेन्ट त्यहाँ छ भने यसले अझै पनि यहाँबाट चाहिँ हलचल गर्ने यदि प्रयास गरिरहेको छ, असफल प्रयास गरिरहेको छ भने त्यो अवस्थामा
जुन मेरो सिक्युरिटीमा बसेको प्रोटेक्सन एलिमेन्ट जुन बसेको छ त्यसले चाहिँ उसको खुट्टा दबाइदिन सक्छ। यसरी चाहिँ के गरिदिन सक्छ भने अब उसले हलचल गर्न कहीँ पनि पाएन। त्यस्तै गरी अब के भने यो हातलाई हामीले के गर्नुपर्छ, हामी सुरक्षाकर्मी हो, त्यही भएर बिस्तारै बेन्ड गर्ने, बेन्ड गरिसकेपछि यो हात पनि के गर्ने, माग्ने, यसरी रिस्ट क्लियर गर्ने, रिस्ट क्लियर गरिसकेपछि के गर्ने, ह्यान्डकपलाई निश्चित प्रेसका साथ लगाउने। अब यहाँनिर के गर्नुपर्छ भने अब सर्च पनि हामीले सामान्यतया गर्नुपर्छ। पहिला चाहिँ यहाँ बायाँ खुट्टा चाहिँ राखेर के गर्ने, अगाडिपट्टि सबै यो सर्च गर्ने, गरिसकेपछि अब दाहिने घुँडा यहाँ राखिसकेपछि अब के गर्ने भने बिस्तारै यो सर्च यति भइसकेपछि यहाँ अगाडि सबै भयो, भइसकेपछि यहाँ चेक गर्दाखेरि यो खुट्टा चाहिँ माथिको भनेपछि चाहिँ आफू चाहिँ सर्च गर्न त्यहाँ जाने होइन कि त्यसलाई सस्पेक्टलाई के गर्ने, आफूतिर चाहिँ माग्ने त्यो खुट्टा, त्यो सर्च गर्ने। विशेष गरी के गर्नुपर्छ भने यो जुत्ता लगाएको, मोजा लगाएको त्यस्तो ठाउँमा चाहिँ हामीले बढी यसो सर्च गर्नुपर्ने हुन्छ। अब अर्को महत्त्वपूर्ण ध्यान दिनुपर्ने कुरा के छ भने हामीले यो पछाडिको भाग चाहिँ सर्च गऱ्यौँ, अब यसको अगाडिको भागलाई सर्च गर्नुको निमित्त के गर्नुपर्छ भने त्यसको ह्यान्डकप लगाएको हात जुन छ त्यो घुँडालाई चाहिँ के गर्ने भने ठ्याक्क भित्र हालिदिनु। भित्र हालिसकेपछि अझै पनि उसले हलचल गर्न सक्दैन, उसलाई दुखाइ पनि छैन, ह्युमन राइट्सको पनि हामीले ख्याल गर्नुपर्ने हुन्छ। अब यो व्यक्तिलाई के गर्ने भने पुरै फर्काउने, आफूतिर पुरै फर्काउने, यतापट्टि के गर्ने भने प्याटिङ डाउनको हिसाबले के गर्ने, यसरी सर्च गर्ने। पछाडि पनि यो सर्च भयो, अगाडि पनि सर्च भयो। अब विशेष गरी यहाँ अगाडि गर्ने यो ग्रोइन एरियालाई विशेष गरी सर्च गर्नुपर्छ, ध्यान दिनुपर्छ भन्छन्। यति भइसकेपछि अब हामीले सस्पेक्टलाई उठाउनु पऱ्यो भने अपोनेन्टलाई उठाउनु पर्दाखेरि पाखुरामा समाउने, यो गर्दनमा हात राख्ने र घुँडा पनि बिस्तारै रिलिज गर्ने र माथि जमिनमा बस्नुहोस् भनेर के गर्ने, यसरी उठाइदिने। खुट्टा तन्काउनुहोस्, खुट्टा तन्काउनु लाउने। अब यसपछि चाहिँ जतापट्टि घुमाउनु हुने हो त्यतैपट्टिको खुट्टा चाहिँ बेन्ड गर्नु लगाउने, फोल्ड गर्नु लगाउने। ल तपाईँको बायाँ खुट्टा कुन जानु, ल यस्तो पुरै घुमाएर के गर्ने, लिएर आउने। हाम्रो साथी हो असल प्रहरी, हाम्रै लागि हो नि